सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। सम्पूर्ण क्रिस्टीय अभिवादन। आउनुहोस् आज पनि हामी भजन सङ्ग्रहको पुस्तकबाट भजन नम्बर 51 1 देखि 19 पाठ गरौँ। हे परमेश्वर, तपाईको अचूक करुणा अनुसार ममाथि कृपा गर्नुहोस्। तपाईको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्। मेरा सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्। किनकि मेरा अपराधहरू म जान्दछु र मेरा पाप सदा मेरो सामुन्ने छ। तपाईको विरुद्धमा, केवल तपाईको विरुद्धमा मैले पाप गरेको छु र तपाईको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसै कारण बोल्नु हुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्याय ठहरिनुहुन्छ। साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ। अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। हिसाबले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु। मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईँले चूर्ण पारिदिनु भएका हड्डीहरू आनन्दित हुन्। मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटिदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सृजनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँका पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। तब अपराधीहरूलाई म तपाईँका मार्गको शिक्षा दिनेछु र पापीहरू तपाईँतर्फ फर्कनेछन्। हे परमेश्वर, हे मेरा उद्धारकर्ता परमेश्वर, मलाई रक्तपातको दोषबाट छुटकारा दिनुहोस् र मेरो मुखले तपाईँको धार्मिकताको स्तुति गाउनेछ। हे परमप्रभु, मेरा ओठ खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईँको प्रशंसाको घोषणा गर्नेछ। किनकि तपाईँ बलिया प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउने थिएँ। होम बलिमा तपाईँ खुसी हुनुहुन्न। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। तपाईँको इच्छा अनुसार सियोनको भलाइ गर्नुहोस्। यरुशलेमका पर्खालहरू निर्माण गरिदिनुहोस्। तब तपाईँलाई प्रसन्न पार्न धार्मिकताका बलिहरू चढाइनेछन्। सम्पूर्ण होम बलि र साँडेहरू तपाईँको वेदीमा चढाइनेछन्। यस वचन पढाइ र सुनाइमा सम्पूर्ण जनलाई परमेश्वरले आशिष गर्नुभएको होस्। धन्यवाद। आमेन।